हेर्नुहोस् त भयो हैन? हजुर भइसक्यो। अहिले चाहिँ भयो। ल सबैलाई नमस्ते। आज हाम्रो अनिशास्य कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालय कतारद्वारा आयोजना गरिएको अनिशास्य नवोदित साहित्यिक वाचन श्रृङ्खलाको 110औं डबलीमा छौँ आज हामी। आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै आजको यो कार्यक्रमलाई हेर्नुहुने सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी कतार अनिशास्य कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालय श्रृङ्खलाको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम प्रसारणमा विशेष सहयोगी भूमिका खेल्दै हुने अनिशास्य इजरायल च्याप्टरका अध्यक्ष लक्ष्मी भट्टराईज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको यो डबली कतारबाट प्रसारण हुने कतारबाट सञ्चालन हुने अनिशास्य नवोदित साहित्यिक वाचन श्रृङ्खलाको मासिक डबली अन्तर्गतकै डबली हो। आज हामी 110औं डबली यानि कि 110औं महिनामा आइपुगेका छौँ। हरेक महिनाको दोस्रो हप्ताको शुक्रबारका दिन प्रयोग हुने आउने गरेको आजको यो वाचन डबलीमा कतारमा रहनुहुने साहित्यिक सर्जकहरूबाट उहाँहरूद्वारा लेखिएका उहाँहरूद्वारा सङ्कलन गरिएका साहित्यिक सृजनाहरू वाचन गर्दै जानेछौँ। हाम्रो यो कार्यक्रम हो। विशेषतः अन्य कार्यक्रमहरूमा एकजना विशिष्ट श्रोतालाई निमन्त्रणा गरेर कार्यक्रममा राख्ने र कार्यक्रम सुरु गर्ने हाम्रो एउटा निरन्तर हाम्रो एउटा संस्कार भनौँ, एउटा नियम भनौँ, त्यो भए तापनि अनलाइनबाट कार्यक्रमहरू गर्दै आइरहेको हुनाले आजको कार्यक्रममा विशिष्ट सहताहरू रहनु भएको छैन। यो जानकारी गराउँदै म अब कार्यक्रम सुरुवात गर्न लागिरहेको छु। र आजको विशेष कार्यक्रम भनेकै साहित्यिक सर्जकहरूको रचना वाचन हुनेछ। र आजको वाचनको लागि म यहाँ उपस्थित हुने सर्जकहरूलाई को नाम क्रमशः बताउँदै जानेछु र यहाँहरू तयारी अवस्थामा रहनुहुनेछ र आफ्ना आफ्ना रचनाहरू सुनाउनुहुनेछ। र आजको यो कार्यक्रममा जोडिन चाहनुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण साहित्यिक सर्जकज्यूहरूलाई हामीले लिङ्क सेयर गरेका छौँ र उहाँहरू पनि जोडिँदै सहभागी हुन जानुहुनेछ भन्ने आशा लिएका छौँ। र अबको कार्यक्रमलाई ढिला नगरिकन अबको हामी केही समयसम्म साहित्यिक माहौलमा रमाउनेछौँ। र अबको वाचनको लागि म सर्वप्रथम वाचनमा सहभागी भइदिनको लागि म शेखर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि तयारी अवस्थामा रहिदिनुको लागि म टिका खड्का राष्ट्रप्रेमीज्यूलाई अनुरोध गर्दछु। पहिलो वाचन शेखर बस्नेतज्यू। सबैजना म्युटमा बस्दिनु होला र जो वाचन गर्नुहुन्छ उहाँले म्युट ओपन गरेर आफ्नो रचना वाचन गरिदिनुको लागि अनुरोध गर्दछु। अबको वाचनको लागि शेखर बस्नेतज्यू। नमस्कार सबैलाई। आवाज सुनिन्छ नि हैन? आवाज सुनिएको छ, भिडियो देखिएको छैन है? हजुर, भिडियो अफ नै होला सायद। सबैमा नमस्कार गरे। यहाँ उपस्थित हुनुहुने र नहुनुहुनेहरूलाई पनि सम्झना गर्दै मैले एउटा गजल सुनाउँदैछु र मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। होला मलाई देख्नु होला सेवक जस्तै होला, मलाई देख्नु होला सेवक जस्तै होला, मलाई देख्नु होला सेवक जस्तै, मैले हजुरलाई देखेँ भने शासक जस्तै, मैले हजुरलाई देखेँ भने शासक जस्तै होला, मलाई देख्नु होला सेवक जस्तै, एउटा समूहलाई म एक्लै ठग्न सक्छु, एउटा समूहलाई म एक्लै ठग्न सक्छु, एक पटक गरेर इमानदारको नाटक जस्तै, एक पटक गरेर इमानदारको नाटक जस्तै होला, मलाई देख्नु होला सेवक जस्तै, मैले हजुरलाई देखेँ भने शासक जस्तै, यो देशलाई त्यसैबाट खतरा देखिन्छ, यो देशलाई त्यसैबाट खतरा देखिन्छ, जसलाई हेर्दा देखिन्छ संरक्षक जस्तै, जसलाई हेर्दा देखिन्छ संरक्षक जस्तै,
ए दुश्मन मैले तिम्रो अनुहारमा देख्छु, ए दुश्मन मैले तिम्रो अनुहारमा देख्छु, कि अभिभावक जस्तै कि प्राध्यापक जस्तै, कि अभिभावक जस्तै कि प्राध्यापक जस्तै होला मलाई देख्नु होला सेवक जस्तै, मैले हजुरलाई देखेँ भने शासक जस्तै, सस्तो गजल सुनाएर महँगो ताली लान्छ, सस्तो गजल सुनाएर महँगो ताली लान्छ, सस्तो गजल सुनाएर महँगो ताली लान्छ, गजलकार व्यापारी जस्तै श्रोता ग्राहक जस्तै, वाह वाह वाह, गजलकार व्यापारी दामी जस्तै श्रोता दामी ग्राहक दामी जस्तै होला मलाई देख्नु होला सेवक जस्तै, मैले हजुरलाई देखेँ भने शासक जस्तै। धन्यवाद। वाह वाह वाह। मिठो गजल शेखर एकदम राम्रो। बस्नेतज्यूको एकदम मिठो सेटारिकल गजल। र दामी अबको आवाज, दामी दोस्रो प्रस्तुतिको लागि, दोस्रो वाचनको लागि मैले नाम उद्घोष गरिसकेको छु टीका खड्का राष्ट्रप्रेमीज्यूलाई। र त्यसपछि तयारी अवस्थामा राखिदिनको लागि म स्वतन्त्र नेपालज्यूलाई अनुरोध गर्छु। पक्कै पनि स्वतन्त्र नेपालज्यूबाट मिठो मुक्त गाउनेछ आशा गर्छौँ। र अबको प्रस्तुतिको लागि टीका खड्का राष्ट्रप्रेमीज्यूलाई र यो बिचमा जोडिनुभएका प्रेम प्रसाद भट्टराईज्यूलाई स्वागत गर्न चाहन्छु। र अबको प्रस्तुति टीका खड्का राष्ट्रप्रेमी। नमस्कार यहाँहरु हुन्छ। अलिकति ढिला भएँ त्यसको लागि क्षमा चाहन्छु। हाम्रो प्रथम नमस्कार हो दाइ, नमस्कार। टीका खड्का राष्ट्रप्रेमीज्यू आफ्नो मेरा सबैलाई साहित्यिक अभिवादन। मेरा शेरहरू यस प्रकार छन्। फलामले फलामले असल भाग्य क्या टन्न पायो, फलामले असल भाग्य क्या टन्न पायो, जीवनभर कुटो भई जमिन खन्न पायो। वाह वाह वाह। फलामले असल भाग्य क्या टन्न पायो, जीवनभर कुटो भई जमिन खन्न पायो। भए लौरो भन्दै के हाँस्छ सिधा त, भए लौरो भन्दै के हाँस्छ सिधा त, टेढो आगोले नि टेको बन्न पायो, टेढो आगोले नि टेको बन्न पायो। भए लौरो भन्दै के हाँस्छ सिधा त, टेढो आगोले नि टेको बन्न पायो। फलामले असल भाग्य क्या टन्न पायो, तेरा मार खुकुरी थिए बेहिसाबी, तेरा मार खुकुरी थिए बेहिसाबी, अचानोले घाउ कहाँ गन्न पायो, अचानोले घाउ कहाँ गन्न पायो। फलामले असल भाग्य क्या टन्न पायो, बनाएको थिएँ आँगन महल मानी सानो, बनाएको थिएँ आँगन महल मानी सानो, बनाएको थिएँ आँगन महल मानी सानो, छोराले म खेल्छु धुलो भन्न पायो, छोराले म खेल्छु धुलो भन्न पायो। बनाएको थिएँ आँगन महल मानी सानो, छोराले म खेल्छु धुलो भन्न पायो। फलामले असल भाग्य क्या टन्न पायो, जीवनभर कुटो भई जमिन खन्न पायो। कहाँ सक्छ हिँड्दै जुनी काट्न बादल, कहाँ सक्छ हिँड्दै जुनी काट्न बादल, उडिराख्नलाई गगन धन्न पायो, उडिराख्नलाई गगन धन्न पायो। फलामले असल भाग्य क्या टन्न पायो, जीवनभर कुटो भई जमिन खन्न पायो। धन्यवाद। धन्यवाद। दामी एकदम दामी मिठो। मिठो गजलको लागि टीका खड्का राष्ट्रप्रेमीज्यूको एकदमै गहकिला शब्दहरूको संयोजन मिठो गजलको लागि। हामी फोटो त्यस्तै समेत हेर्न सक्दैनौँ। पूर्व उद्घोषित सर्जक हुनुहुन्छ स्वतन्त्र नेपालज्यू। स्वतन्त्र नेपालज्यूलाई आफ्नो रचना लिएर प्रस्तुत हुनुको लागि अनुरोध गर्छु र तयारी अवस्थामा राखिदिनको लागि म खेमराज सुवेदीज्यूलाई अनुरोध गर्छु। अबको तयारीको लागि खेमराज सुवेदीज्यू। नमस्कार सबैमा। म चाहिँ अफिसमा छु है, मेरो चाहिँ आज मिल्दैन, सुन्नी मात्र म चाहिँ। धन्यवाद स्वतन्त्र नेपालज्यूको, उहाँको समय अनुकूल भएन।
अबको प्रस्तुतिको लागि खेमराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्छु र त्यसपछि तयारी अवस्थामा रहिदिनको लागि यादव रेग्मीज्यूलाई अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण मेरा अग्रजहरू। हिजो शिवरात्रिको दिन आस्थावान सम्पूर्ण मित्रहरूमा गत शिवरात्रिको शुभकामना प्रकट दिन चाहन्छु यहाँहरू सबैमा। शिवरात्रिको उपलक्ष्यमा चाहिँ शिवरात्रिको समयमा यो शिवताण्डव भन्ने युट्युबमा धेरै सर्च गरेर हेरिने अथवा सुनिने मध्येको यो शिवताण्डव एउटा पर्दछ। त्यसलाई मैले नेपालीमा लेख्ने कोसिस गरेको छु। शिवताण्डव चाहिँ रावण रचित पञ्चचाम्बर छन्दमा लेखिएको यो एउटा श्लोक हो। यसलाई संस्कृतको एउटा श्लोक भनेर त्यसपछि म नेपालीमा वाचन गर्न चाहन्छु। संस्कृतमा चाहिँ जटाटवी गलज्वल प्रवाह पावितस्थले गलेब लम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्ड मड्ड मड्ड मन्निनाद वड्ड मर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवं भनेर रचिएको छ। यसलाई मैले नेपालीमा लेख्ने जमर्को गरेँ। 16वटा श्लोक छन्। उता पञ्चचाम्बर छन्दमा संस्कृतमा लेखिएको पनि यो 16वटा श्लोक थिए। वाचनमा म त्यति उत्कृष्ट छैन, यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेर मेरो शिवताण्डव पञ्चचाम्बर छन्दमा लेखिएको नेपालीमा वाचन सुरु गर्न चाहन्छु। लला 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 कपालमा शशिवसे विशालु नागकण्ठमा पिएर कालकूट त्यो नीलो भएछ कण्ठमा पुकार गर्छु रुद्रको चढाई फूल पाउमा सुनेर प्रार्थना तिमी मुसुक्क मुस्कुराउन घसेर भस्म देहमा धुनी जगाई शैलमा लगाई चर्म बाघको अघोर छन् समाधिमा हटाई लोभ क्रोध यो हटाई देऊ वासना हटाई देऊ विघ्नता गरेर पूर्ण कामना जटा फिजाई सोमले गरेर नृत्य ताण्डव धरा चिरा चिरा भयो थतर्किएर खण्डव अखण्ड शून्यता चिरिदिएर खण्ड खण्डमा प्रचण्ड नाद जन्मियो महेश नृत्य काण्डमा बनेर ताज चन्द्रमा प्रकाशमान माथमा विशाल रूप चम्कियो सकिन्न हेर्न गाथमा हटाई देऊ दोष यो भरेर तेज नेत्रमा दिलाई देऊ ज्ञान त्यो कृपा गरेर भक्तमा मृदङ्ग ताल घन्किदा प्रचण्ड वज्र चम्किदा चलाई पाउतालमा शशाङ्क शम्भुलम्किदा विदेश नृत्य तानमा आकाश पुञ्ज गुञ्जियो पवित्र दृश्य देखिदा समस्त जीव मग्न भो मखोत्सु हर्ष शम्भुमा प्रमोद चाहना सबै म पाऊँ दिव्य दृश्य त्यो समाधि ध्यानमा सधैँ बनाई देऊ देह यो पवित्र
पवित्र शुद्ध ज्ञानले म गर्छु अर्चना सधैँ पूजेर बेल पत्रले। समस्त जीव तडपिए सुकेर भूमि भासिदा सुनेर भक्ति याचना समग्र पितृनासिदा। दिलाई सोम नन्दिनी जगाउँदै वसुन्धरा हरा भरा भयो धरा सिचाउँदै जरा जरा। गुजुल्टिएर मालती बसेर मध्य केशमा बनेर ताज शीर्षको सुपुर्द आशुतोषमा। पवित्र नन्दिनी झरी जटार कण्ठ शुद्ध भो चमक्क चम्किलो बनो विशाल रूप रुद्रको। विचार कामदेवको बिथोल्नु ध्यान शम्भुको त्रिनेत्रबाट वर्षदै असाध्य अग्नि निस्कियो। महेश क्रुद्ध देखिदा जलेर काम भस्म भो भजेर गान गाउँदै म गर्छु भक्ति शम्भुको। अमासमान अन्धकार गूढ कण्ठ मालिक महापगार चन्द्रमा ललाटमा सुशोभित। उठाई भार विश्वको धरेर बाल चन्द्रमा दिलाई देऊ मोक्षता बसेर चित्त केन्द्रमा। घसेर भस्म देहमा लगाई वस्त्र चर्मको विचित्र खाटमा बसी लगाई हार सर्पको। दया र प्रेम जीवमा दिलाई एकनाशको समस्त मित्र शत्रुमा हुँदैन भेद शम्भुको। नदीश्वरी कछाडमा नुहाई क्लेश रित्तियो विशुद्ध ध्यानमा हुँदा विचार शून्यमा थियो। महेश्वरी निधारमा महेश मन्त्र देखियो हरेक सोमबारमा म सुन्न पाऊँ मन्त्र त्यो। तपक्क झर्छ सार त्यो महेशको शरीरमा झुमेर गर्छ माहुरी अखण्डको परिक्रमा। पूजेर रुद्र पाउमा पीताम्बरी प्रसूनले जुहार माग्छु नृत्य त्यो म नृत्य गर्छु मग्नले। बढाउँदै सुगन्ध देव फूलको परागले बजे मृदङ्ग मूर्छना थपेर रम्य रागले। फणा उठाइयो कले विषाक्त तत्व नागले चमक्क चम्किए सबै महेश धाम रापले। पवित्र गान गाउँदै शिवा विवाह लग्नमा खुसी भएर अप्सरा झुमे पवित्र गानमा। सुनाइदेऊ गान त्यो सधैँ बिहान साँझमा म नष्ट गर्छु पापको सुनेर नित्य कानमा। भजेर नित्य शुद्ध सोम भक्त
भक्ति भाव गर्छ जो उ शुद्ध बन्छ देहको बनेर भक्त रुद्रको महेश गान गाउँदै झुमेर नृत्य गर्छ जो पवित्र मार्ग पाउँदै शशाङ्क धाम पुग्छ त्यो पवित्र मार्ग पाउँदै शशाङ्क धाम पुग्छ त्यो। धन्यवाद यहाँहरूले शान्तिपूर्वक सुनिदिनु भएकोमा। धन्यवाद खेमराज सुवेदीज्यूलाई एउटा आध्यात्मिक चिन्तन शिव भक्ति सुर एकदम गजब। शिव भजन त्यसलाई जसरी भनौँ एउटा असाध्यै राम्रो लयमा यसलाई खोजी गरेर नेपालीमा सायद अरूले कमैले बनाउनु भएको थियो कि थिएन पनि होला। धन्यवाद यसको लागि खेमराज सुवेदीज्यूलाई। र अबको प्रस्तुतिको लागि अबको वाचनको लागि मैले पूर्व उद्घोष गरिसकेको छु। यादव रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि मैले यहाँ देखिरहेको छु दिलीपजीलाई देखिन मैले मणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको तयारीको अवस्थामा बस्नुको लागि मणि पौडेलजीलाई अनुरोध गर्दछु र वाचनको लागि आमन्त्रण गरिसकेको छु यादव रेग्मीज्यूलाई। र म फेरि बिचमा एउटा कुरा जोड्न चाहेँ। हामी यो मैले यो अहिले रेकर्डमा छ। यो कार्यक्रम सकिसकेपछि म फेरि यसलाई पोस्ट गर्नेछु। सकेसम्म सबै हामी भिडियोमा बस्न सक्छौँ भने भिडियोमा बस्नुको लागि पनि म अनुरोध गर्छु। अबको प्रस्तुति यादव रेग्मीज्यू अनम्युट गरेर आफ्नो सिर्जना वाचन गर्नुको लागि अनुरोध गर्छु। साहित्यिक अभिवादन सम्पूर्ण श्रोताहरू, हाम्रा साथीहरू, मित्रहरू जति पनि हुनुहुन्छ सबैलाई साहित्यिक अभिवादन। धेरै समयपछि नै भयो साथीहरू जमघट हुन पाएको। यसैलाई पनि आधार मानेर हामीहरू चाहिँ जमघट भइरहेका छौँ। यसमा सानो एउटा गजलको तरफ तयारी गर्दैछु र अब सानो एउटा गजल सुनाउँदैछु। थोरै खुसी अनि धेरै परिशान देखिन्छन्। थोरै खुसी अनि धेरै परिशान देखिन्छन्, जसलाई हेऱ्यो यहाँ हैरान देखिन्छन्। जसलाई धेरै खुसी अनि धेरै परिशान देखिन्छन्, जसलाई हेऱ्यो यहाँ हैरान देखिन्छन्। नजिकबाट निहाले रहेछ बालुवाको घर, नजिकबाट निहाले रहेछ बालुवाको घर, टाढाबाट हेर्दा आलिशान देखिन्छन्। थोरै खुसी अनि धेरै परिशान देखिन्छन्, जसलाई हेऱ्यो यहाँ हैरान देखिन्छन्। मुस्किलले मिल्छन् सहरमा मान्छेहरू, मुस्किलले मिल्छन् सहरमा मान्छेहरू, देख्नलाई त यहाँ हजार इन्सान देखिन्छन्। थोरै खुसी अनि धेरै परिशान देखिन्छन्, जसलाई हेऱ्यो यहाँ हैरान देखिन्छन्। प्रकृतिका पाइला सिँढी चढ्दैछन्, प्रगतिका पाइला सिँढी चढ्दैछन् भने सफलताको अघि पछि तुफान देखिन्छन्। थोरै खुसी अनि धेरै परिशान देखिन्छन्, जसलाई हेऱ्यो यहाँ हैरान देखिन्छन्। यही समयले पनि किनेन भने केही छैन, यही समयले पनि किनेन भने केही छैन। झरेको फुलको पनि आफ्नो पहिचान देखिन्छन्। थोरै खुसी अनि धेरै परिशान देखिन्छन्, जसलाई हेऱ्यो यहाँ हैरान देखिन्छन्। धन्यवाद। मलाई नै भने यार म नाइट ड्युटी गरेर सब हैरान देखिन्छन्। सबलाई जगाइदिनु है, हैरान भएर बस्नु पाइएन। अब धन्यवाद यादव रेग्मीज्यूलाई। अबको प्रस्तुतिको लागि मैले अघि नै पूर्व उद्घोष गरिसकेको छु। आफ्नो रचना वाचन गरिदिनुको लागि मणि पौडेलजीलाई अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनको लागि म लेख कार्कीज्यूलाई पनि अनुरोध गर्दछु। र यो बिचमा आउने साथीहरूलाई म जोड्दै जानेछु। र अबको वाचन मणि पौडेलज्यू। नमस्ते सबैजनालाई, बाबाजीहरूलाई शिवरात्रिको शुभकामना। म रचना त छैन, एउटा गजल छ भन्न मिल्छ नि है? यो गजल नयाँ भन्नुपर्छ, 2 महिना नि भएर रहन्छ।
लेखेको। यसलाई यतिकै त नयाँ भन्न मिल्छ नि है। मलाई मेरै छिमेकीको डर लागिराख्छ, मलाई मेरै छिमेकीको डर लागिराख्छ, सिमानामा उसको गिद्धे नजर लागिराख्छ, मलाई मेरै छिमेकीको डर लागिराख्छ। अचेल अचेल तिमीले हात दिँदा तर्सन्छु म प्रिय, अचेल तिमीले हात दिँदा तर्सन्छु म प्रिय, के भनौँ खै छुरा बोक्छौ भर लागिराख्छ, सिमानामा उसको गिद्धे नजर लागिराख्छ। अतीतको त्यो कहानीलाई बिर्सौँ भनेको हुँ, अतीतको त्यो कहानीलाई बिर्सौँ भनेको हुँ, वर्षौँ भयो तर पनि भर्खर लागिराख्छ, के भनौँ खै छुरा बोक्छु भर लागिराख्छ। मन त थियो मेरो पनि तिम्रै नजिक बस्ने, मन त थियो मेरो पनि तिम्रै नजिक बस्ने, सुन्दर तिम्रो बगैँचामा पत्थर लागिराख्छ, बगैँचामा बसेर के ढुङ्गा हानिराख्छन्, टाउकोमा लाग्छ डर हेर्न नलागिकन आइन्छ। सुनेर मार्नु। सानो ठुलो जत्रो लागो चोट त चोट नै रहेछ, सानो ठुलो जत्रो लागो चोट त चोट नै रहेछ, जता जान्छु पाइलै पछि ठक्कर लागिराख्छ, मलाई मेरै छिमेकीको डर लागिराख्छ, सिमानामा उसको गिद्धे नजर लागिराख्छ। हवस् त, धन्यवाद, नमस्ते। धन्यवाद मणि पौडेलज्यू। सिमानामा छिमेकीको डर लाग्छ, मिठो मिठो गजलको लागि। आज हामी धेरै गजलहरू सुनिरहेका छौँ। आजको डबली गजल विशेष नै भएको र पुनः मैले यहाँ म्युट गरिराखेको छु, कतिपय साथीहरूको ब्याकग्राउन्डमा अलिकति साउन्ड आएको हुनाले। यहाँलाई फेरि म जानकारी गराउन चाहन्छु, आजको यो वाचन डबली अनि सासा नवल साहित्यिक वाचन श्रृङ्खलाको 110औं डबली हो। आज हामी कतारबाट अनि सासा नवल साहित्यिक वाचन डबलीको 110औं श्रृङ्खलामा 110औं डबलीमा वाचनहरू गरिरहेका छौँ। आजको प्रविधिमा सहयोग हामीलाई इजरायलबाट प्राप्त भएको छ। आजको यो कार्यक्रममा विशेष सर्जक आजको यो कार्यक्रममा अतिथि भनौँ लक्ष्मी भट्टराईजी हुनुहुन्छ। उहाँ अनिसासा इजरायल च्याप्टरको अध्यक्षजी हुनुहुन्छ। हामी उहाँका रचनाहरू पनि सुन्नेछौँ हामी एकैछिनमा। र अबको प्रस्तुतिको लागि मैले पूर्व उद्घोष गरिसकेको छु। लेख कार्कीज्यूलाई आफ्नो रचना लिएर उपस्थित हुनुको लागि अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनको लागि चक्र कार्कीज्यूलाई अनुरोध गर्छु। र अबको प्रस्तुति लेख कार्कीज्यू। पालो आएको हो। यहाँहरू सबैमा नमस्कार। एकचोटि फेरि आवाज आइरहेको छ नि होइन? लेखजीको होला ब्याकग्राउन्ड अलिकति आइरहेको छ है, के भयो? अरू सबैको म्युट छ, तपाईँको मात्रै छ। अहिले आवाज आइरहेको छ राम्रो? हुन्छ, सुरु गर्नु। मेरो आवाज आएको छैन? आएको छ। सुरु गर्नु। ठिक छ। यहाँ अलिकति प्राविधिक गडबडी भएको छ हो। धेरै भूमिका बाँधिन। यहाँहरू सबैलाई पुनः नमस्कार। लगभग अब आगामी डबलहरू चाहिँ हामीले पहिलेको अवस्थामा फर्केर गर्न सकियोस् त्यही कामना गर्दै अहिलेलाई म गजल सुनाउन चाहन्छु। मेरा गजलका शेरहरू छन्। जसको विरोधी थियो उसकै पुजारी भयो, जसको विरोधी थियो उसकै पुजारी भयो, झोला पाएछ भिर्ने हार्दिक आभारी भयो। जसको विरोधी थियो उसकै पुजारी भयो, झोला पाएछ भिर्ने हार्दिक आभारी भयो। डरका अगाडि छ जित थाहा भो हेरेर उसलाई, डरका अगाडि छ जित थाहा भो हेरेर उसलाई, देख्दै तर्सन्थ्यो बाँदर आज मदारी भयो। झोला पाएछ भिर्ने हार्दिक आभारी भयो। कहाँ पल्टन्छ पासा के थाहा कसलाई यहाँ,
कहाँ पल्टन्छ पासा, कहाँ पल्टन्छ पासा, के थाहा कसलाई यहाँ। हेर्नुस् अरबौंको मालिक पलमै भिखारी भयो, झोला पाएछ वाह भिर्ने हार्दिक आभारी भयो। भन्छन् बाँच्नलाई खानु, खान बाँचे झैं भोकी। भन्छन् बाँच्नलाई खानु, खान बाँचे झैं भोकी। लाग्छ ऐनामा शरीर भातको भकारी भयो, झोला पाएछ भिर्ने हार्दिक आभारी भयो। अन्तिम शेर। माग्यो कसैले मुटु, माग्यो कसैले मुटु, दियो भरोसा गरी। माग्यो कसैले मुटु, दियो भरोसा गरी। न हो विश्वासको कदर, न जिम्मेवारी भयो, झोला पाएछ भिर्ने हार्दिक आभारी भयो। जसको विरोधी थियो उसकै पुजारी भयो, झोला पाएछ भिर्ने हार्दिक आभारी भयो। धन्यवाद, नमस्कार। धन्यवाद लेख कार्कीज्यूलाई मिठो गजलको लागि। मैले यहाँ अर्को सर्जकलाई देखिरहेको छु, नयाँ सर्जकलाई मुक्तिराम पोखरेलज्यू। यहाँलाई हामीले भर्खरै ग्रुपमा जोडेका छौँ। धन्यवाद यहाँको सहभागिताको लागि। र रचना आफूसँग केही छ भने तयारी अवस्थामा बस्नुहोला। र अबको प्रस्तुतिको लागि म चक्र कार्कीज्यूलाई अनुरोध गर्छु। र यो बिचमा मैले फेरि देखेको छु सानु थपलिया भाइ, सानु थपलियाजी पनि जोडिसक्नु भएको छ। आफ्नो रचनाको साथ तयारी अवस्थामा रहनुहोला। र अबको त वाचन चक्र कार्कीज्यू र तयारी अवस्थामा राखिदिनको लागि मैले मुक्तिराम पोखरेलज्यूलाई अनुरोध गर्दछु। यहाँसँग रचना छ भने तयारी अवस्थामा राखिदिनु होला, छैन भने धन्यवाद उहाँको गर्नुभएको छ। सानु थपलियाज्यूलाई म अनुरोध गर्छु है तयारी अवस्थामा राख्नको लागि। अबको प्रस्तुति चक्र कार्की। सम्पूर्णमा यहाँहरूलाई फेरि पनि नमस्कार। म पनि धेरै भूमिका नभइकन आफ्नो गजल सुनाउन चाहन्छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। मैले देख्ने सपनामा बिहानी छ देशको, मैले देख्ने सपनामा बिहानी छ देशको, हरेक पहल साथमा सिरानी छ देशको। मैले देख्ने सपनामा बिहानी छ देशको, हरेक पलमा साथमा सिरानी छ देशको। जति टाढा रहूं गाढा रहन्छ माया, जति टाढा रहूं गाढा रहन्छ माया। यो छातीमा मेरो निशानी छ देशको, हरेक पल साथमा सिरानी छ देशको। सदा अल्छी बनी कहिल्यै बस्नुहुन्न, सदा अल्छी बनी कहिल्यै बस्नुहुन्न। हाम्रो जोस जागरमा लगानी छ देशको। यहाँ भोक प्यासले मर्दैन कोही पनि, यहाँ भोक प्यासले मर्दैन कोही पनि, यहाँ भोक प्यासले मर्दैन कोही पनि। थोपा थोपामा अमृत चाहिँ पानी छ देशको, यो छातीमा मेरो निशानी छ देशको। म गजलको अन्तिम शेरमा छु। खोजी खोजी फाकौं हरेक बस्तीबाट, खोजी खोजी फाकौं हरेक बस्तीबाट, खोजी खोजी फाकौं हरेक बस्तीबाट। जो छ पापी डाका बेमानी छ देशको, हरेक पल साथमा सिरानी छ देशको। धन्यवाद। मिठो गजल राष्ट्र प्रेम राष्ट्र भक्ति पूर्वकको गजल, थ्याङ्क यू सो मच। एकदम मिठो गजल। दिलीप पराजुज्यूलाई मैले फेरि जोडेँ, उहाँलाई फेरि ग्रुपमा सहभागी भएको देखेको छु। र अबको प्रस्तुतिको लागि सानु थपलियाज्यू, सानु थपलियाज्यूलाई आफ्नो प्रस्तुति आफ्नो रचना वाचन गर्नुको लागि अनुरोध गर्छु। र मुक्तिराम पोखरेलज्यूबाट रचना छैन भन्ने सङ्केत पाएको छु। सानु थपलिया आफ्नो वाचन गर्नुको लागि सबैजनालाई दिलीप पराजुलीज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्छु। उहाँसँग आफ्नो रचना छ कि छैन तयारी अवस्थामा राखिदिनु होला। अबको प्रस्तुति सानु थपलिया र तयारी अवस्थामा राखिदिनुको लागि दिलीप पराजुलीलाई अनुरोध गर्छु। सम्पूर्ण नमस्ते। मेरो साउन्ड आइरहेको छ? आएको छ, सुनिएको छ एकदम। ए हस्, ढिलो भयो थोरै, आउँछु भन्दा भन्दै अलिकति गर्दाखेरि ढिलो भयो। सबैजनाप्रति नमस्कार। मैले आज धेरैजना देखिरहेको छु अग्रज व्यक्तित्वहरू, 110औं डबलीमा उपस्थित हुने सम्पूर्णप्रति हार्दिक नमन। म लगातार गजलतर्फ राख्छु। गजल यसरी सुरु हुन्छ।
जुन कहाँ धरती झर्छ रहर मात्र हो, जुन कहाँ धरती झर्छ रहर मात्र हो, धरती भन्नु आँसुको नगर मात्र हो। जुन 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 कहाँ धरती झर्छ रहर मात्र हो, धरती भन्नु आँसुको नगर मात्र हो। सोचे ममा अल्झिन्छन् मोती खोज्नेहरू लेख्दै, सोचे ममा अल्झिन्छन् मोती खोज्नेहरू ममा अल्झिन्छन्। सोचे भुलेछु म त बालुवाको बगर मात्र हो। जुन कहाँ धरती झर्छ रहर मात्र हो, आँसु भन्नु जुन कहाँ धरती झर्छ रहर मात्र हो, धरती भन्नु आँसुको नगर मात्र हो। तिमीलाई माया गरेर मैले यसरी बुझेँ, तिमीलाई माया गरेर मैले यसरी बुझेँ, तिमीलाई माया गरेर यसरी बुझेँ। माया त खुसी मार्ने जहर मात्र हो, भुलेछु म त बालुवाको बगर मात्र हो। मनले दूरको सपना देख्न थालेछ, यो मनले दूरको सपना देख्न थालेछ, भुलेछ। यो मनले दूरको सपना देख्न थालेछ, भुलेछ। जिन्दगी छोटो सफर मात्र हो, जुन कहाँ धरती झर्छ रहर मात्र हो, धरती भन्नु आँसुको बगर मात्र हो। अन्तिम शेर। मनले त तिमीलाई यादमै राखेको हो, मनले त तिमीलाई यादमै राखेको हो, वरिपरि खोज्ने दोषी नजर मात्र हो, जुन कहाँ धरती झर्छ रहर मात्र हो, धरती भन्नु आँसुको बगर मात्र हो। धन्यवाद। धन्यवाद सानु थपलियाज्यूलाई। मिठो गजबको गजल, शब्द संयोजन एकदम मिठो शब्द संयोजन असाध्यै राम्रो। र अबको प्रस्तुतिको लागि मैले दिलीप पराजुलीज्यूलाई अनुरोध गर्दछु। दिलीप पराजुलीज्यू कता हुनुहुन्छ, सुन्नु भएको छ कि छैन? अबको प्रस्तुतिको लागि दिलीप पराजुलीलाई अनुरोध गर्छु। र तयारी अवस्थामा रहिदिनको लागि अब हामी अन्तिम चाडमा आइसकेका छौँ। हामीसँग कम सर्जकहरू हुनुहुन्छ, दिलीप पराजुलीज्यू, त्यसपछि तयारी अवस्थामा रहिदिनको लागि प्रेम प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्छु। र त्यसपछि हामी इजरायलबाट रचना सुन्नेछौँ। अबको प्रस्तुति दिलीप पराजुलीज्यू। दिलीपजी सुन्नुभएको छ हामीलाई? दिलीपज्यू म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु होला। सम्पूर्णमा नमस्कार। यो आजको डबलीमा हाम्रो यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने इजरायल शाखालाई पनि मेरो व्यक्तिगत तर्फबाट र अन्य शासनविदको तर्फबाट फेरि पनि नमस्ते। अन्तिममा चाहिँ म कामकै सिलसिलामा छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। देशको चिन्ता धेरै आयो खाडी पसेपछि, देशको चिन्ता धेरै आयो खाडी पसेपछि, पैदल यात्री नै छाडे गाडी पसेपछि, देशको चिन्ता धेरै आयो खाडी पसेपछि, पैदल यात्री हिँड्नै छाडे गाडी पसेपछि, म बाध्यताले परदेशिएको हुँ, म बाध्यताले परदेशिएको हुँ, आएन नभन्नु, म बाध्यताले परदेशिएको हुँ, आएन नभन्नु, बन्दुक बोकी युवाहरू झाडी पसेपछि, पैदल यात्री हिँड्नै छाडे गाडी पसेपछि, बालाई अझै पनि गाउँको याद मेटिएको छैन, बालाई अझै पनि गाउँको याद मेटिएको छैन, यता चिन्ता मधेसीलाई पहाडी पसेपछि, बालाई अझै पनि गाउँको याद मेटिएको छैन, बालाई यता चिन्ता मधेसीलाई पहाडी पसेपछि। गजलको अन्तिम शेर। प्रिय मिठा मिठा बात गर भेट भएको बेला, प्रिय मिठा मिठा बात गर भेट भएको बेला, हराउने छौ मलाई भोलि माडी पसेपछि, हराउने छौ मलाई भोलि माडी पसेपछि। धन्यवाद। धन्यवाद दिलीपज्यू। ल है अब यो
सर कडा आयो है सम्पूर्णमा अलिकति मैले रोकेँ, म काममा निस्किनु पर्ने भएकोले म बाहिर यहीँ सबैलाई जानकारी गराएँ। म पनि काममा छु, एकछिन बस्नु। एकैछिन समय मिलाउनु होला मणिजी। हामीसँग अब हामी धेरै छैनौँ, 2-3 जना सर्जक मात्रै हुनुहुन्छ। मलाई इजरायलबाट म्यासेज पनि आएको थियो। इजरायल च्याप्टर अनुशासन च्याप्टर इजरायलका महासचिव रमेश जोशीज्यू उहाँ पनि जोडिँदै हुनुहुन्छ भनेर, तर मैले उहाँलाई देखेको छैन। उहाँ आउनुभयो भने म फेरि एड गर्नेछु। र अबको वाचनको लागि मैले उद्घोषणा गरिसकेको छु। प्रेम प्रसाद भट्टराईज्यू आफ्नो रचना लिएर उपस्थित हुनुहोला। र अब आजको हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आफ्नो रचना वाचन गरिदिनु हुनुको लागि म लक्ष्मी भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। उहाँ हुनुहुन्छ इजरायलबाट, उहाँको पनि हामी रचना सुन्नेछौँ। तयारी अवस्थामा अहिलेसम्मको उपस्थिति अनुसार अहिलेको अन्तिम सर्जक वाचक हुनुहुन्छ लक्ष्मी भट्टराईज्यू। र अहिलेको को लागि म प्रेम प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्छु। उपस्थित सम्पूर्णमा साहित्यिक नमस्कार। र अनुशासन नवदूतको यो 110औं डबलीलाई सफल बनाउनको लागि एकदमै ठुलो सहयोग गर्नुहुने इजरायल च्याप्टर र लक्ष्मी अनुरागी भट्टराई, उहाँलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले लगभग यो डबलीलाई फेसबुकमा लाइभ नै गरेको भए पनि हुन्थ्यो होला, तर ठिकै छ, रेकर्डिङ भएको रहेछ, पछि गर्नुहुन्छ होला। र म धेरै नबोलिकन सम्पूर्ण कतारमा रहनुभएका साहित्य सर्जकहरूलाई जो मार्फतै भए पनि जोइन हुनको लागि अनुरोध गर्दछु। र यहाँ हुनुहुन्न, यहाँ जो जे जति छौँ हामीले अन्य साथीहरूलाई पनि कार्यक्रममा उपस्थित गराउने कोसिस गरौँ। र धेरै साथीहरू काममा बिजी भएर पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई मुरी धन्यवाद भन्न चाहन्छु। र आजको डबली लगभग गजलमय भएको छ र मसँग पनि गजलै छ एउटा, यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। र अर्को एउटा जानकारी गराउन चाहन्छु, कतारबाट खोटाङ सेवा समाज कतारले आफ्नो मुखपत्र सन्देश प्रकाशन गर्दैछ। त्यो कतारको लगभग पहिलो कृति, पहिलो स्मारिका हो। 1998 मा प्रकाशन भएको थियो, त्यहाँबाट कन्टिन्यू आएको, अहिले 9-10 वर्ष रोकिएको थियो र अब यो नयाँ वर्षको समय बनाएर प्रकाशन गर्दैछ। र त्यसको लागि कतारमा रहेका सम्पूर्ण साहित्यकारहरूको रचना समेट्ने कुरो भएको छ। त्यो भएकोले गर्दा यहाँहरू सम्पूर्णले आफ्ना एक रचनाहरू रेडी राख्नुहोला। सायद भोलि 1-2 दिनभित्रमा सूचना आउट हुनेछ। यति जानकारी गराउँदै म गजल वाचन गर्नतिर लाग्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, खुसी साटेर नेपाली रमेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, सफा राम्रो सवारीले किनाराको बगैँचाले, सफा राम्रो सवारीले किनाराको बगैँचाले, जता हेर्यो सबै बाटो सजेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, सबै जनता जुटे हुलमै, सबै जनता जुटे हुलमै, सजाउँदै देश अझै फुल्छै, सबै जनता जुटे हुलमै, सजाउँदै देश अझै फुल्छै, विकास औधी हतारैमा गरेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा,
उमेरमा केही गरौँ भन्दै, उमेरमा केही गरौँ भन्दै, अझै दौलत भरौँ भन्दै, उमेरमा केही गरौँ भन्दै, अझै दौलत भरौँ भन्दै, सबै देशका कयौं मान्छे पसेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, घुइँचो गर्दै हिँडेका छन्, विदेशीले किनेका छन्, घुइँचो गर्दै हिँडेका छन्, विदेशीले किनेका छन्, सुपर मार्केट बजारैमा चलेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, छँदै बैसा खुसी बन्दै, छँदै बैसा खुसी बन्दै, अझै पैसा कमाऊ भन्दै, छँदै बैसा खुसी बन्दै, अझै पैसा कमाऊ भन्दै, कयौं घण्टा करारैमा खटेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा, खुसी साटेर नेपाली रमेका छन् कतारैमा, गगनचुम्बी महल धेरै बनेका छन् कतारैमा। धन्यवाद। धन्यवाद प्रेम प्रसाद ल ठिक छ, राम्रो भट्टराईज्यूलाई। मिठो इजरायलबाट मैले भर्खर देखेको छु अली मियाज्यू जोडिनु भएको छ। उहाँलाई हार्दिक स्वागत गरौँ। आजको यो कार्यक्रममा अतिथि पनि हुनुभयो उहाँ त। अली मियाज्यूलाई आजको यो अनुशासन नवोदित साहित्यिक वाचन श्रृङ्खला 110औं डबली कतारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ अली मियाज्यू हजुरको हजुर म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोला। र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अली मियाज्यू हजुर नमस्कार है। नमस्कार। यहाँलाई अनुशासन नवोदित साहित्यिक वाचन श्रृङ्खला कतारको 110औं डबलीमा हार्दिक स्वागत छ। धन्यवाद। हामी कार्यक्रमको अलिक अन्तिम चरणमा आइसकेका छौँ। यहाँबाट केही रचनाहरू छन् भने हामी आजको यो कार्यक्रममा यहाँको रचना पनि सुन्न पायौँ भने आभारी हुनेछौँ। र यो उपस्थित हुन साथ चाहिँ मलाई चाहिँ समय दिनुभयो। तयारी अवस्थामा तयारी गर्न समय लाग्छ भने ठिकै छ। लक्ष्मी भट्टराईजी हुनुहुन्छ, उहाँलाई जोड्नेछु म, त्यसपछि फेरि पुनः उहाँलाई हुन्छ ल। धन्यवाद। हुन्छ है। तयारी गर्न समय लाग्छ भने, यदि तयारी छ भने प्रस्तुत हुनु होला। हुन्छ ल, मलाई दोस्रो चाहिँ टाइम दिनु नि त। हजुर, किनभने आउने बित्तिकै मैले समय दिएँ। हजुर। लक्ष्मी भट्टराईज्यू कार्यव्यस्ततामा हुनुहुन्छ कि सुन्नु भएको छ? हजुर, म सुनिरहेको छु। हजुर, के छ यहाँको समय अनुकूल कस्तो छ? ठिक छ, अहिले अलिकति समय निकालेकै छु होइन। पुरै व्यस्तै छु, पसिनै देखिरहनु भयो होला। हार्दिक नमस्कार उपस्थित रहनुभएका सम्पूर्णमा यो अवसर कतारको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो त्यति धेरै नयाँ त होइन कविता, र पनि एक हप्ता लगभग भयो। म आज खासै तयारीमा रहन सकिनँ, र पनि कोसिस गर्छु यहाँहरूलाई मैले कविता सुनाउनलाई। म अलिकति आज व्यस्तै भएँ काममा। फेरि पनि यो अवसरको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष हाम्रो आजको सञ्चालक हुनुहुन्छ सीताराम थापाज्यू, यहाँलाई र उपस्थित सम्पूर्णहरूमा, सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म फेरि पनि हार्दिक नमन अर्पण गर्दै मेरो कविता
सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ देश र युवा सपना। नेपाललाई सुन्दर बनाउने सपना देखेको छु, गरिबीको रेखा हटाउने सूत्र भेटेको छु। नेपाललाई सुन्दर बनाउने सपना देखेको छु, गरिबीको रेखालाई हटाउने सूत्र भेटेको छु। आत्मविश्वास सम्हालिरहेछु सपना पुरा गर्ने। आत्मविश्वास सम्हालिरहेछु सपना पुरा गर्ने। एउटै मात्र इच्छा छ विकसित नेपाल हेर्ने। सत्य अनि साँचोले साथ छोड्न थाल्यो, धोकेबाजले फेरि धनुष जोड्न थाल्यो। सत्य अनि साँचोले साथ छोड्न थाल्यो, धोकेबाजले फेरि धनुष जोड्न थाल्यो। प्रयासहरू बनिरहेछन् निरीह र फितलो, प्रयासहरू बनिरहेछन् निरीह र फितलो। पिरै पिरमा छु कसरी हट्ला यो कचिङ्गलो, हजुर पिरै पिरमा छु यो कसरी हट्ला यस्तो कचिङ्गलो। दुराचारीहरूले बुनिरहेछन् डरलाग्दो जाल, हर प्रहर भइरहेछ मेरो शान्त देशको बेहाल। दुराचारीहरूले बुनिरहेछन् डरलाग्दो जाल, हर प्रहर भइरहेछ मेरो शान्त देशको बेहाल। कारखाना बन्द गराए बढिरहेछ बेरोजगारी, चिसा छन् धेरै चुलोहरू रित्ता छन् भकारी। कारखाना बन्द गराए बढिरहेछ बेरोजगारी, चिसा छन् धेरै चुलोहरू रित्ता छन् भकारी। दुराचारीहरूले बुनिरहेछन् डरलाग्दो जाल, हर प्रहर भइरहेछ मेरो शान्त देशको बेहाल। गरिबीले मान्छेहरूलाई बनाइरहेछ लाचार, आयात आधुनिकताले हटिरहेछ शिष्टाचार। गरिबीले मान्छेहरूलाई बनाइरहेछ लाचार, आयात आधुनिकताले हटिरहेछ शिष्टाचार। सत्तामा शक्ति लडाईँको छुटेन हुर्बाजी, माटो खातिर स्वार्थ छोड्न छैनन् कोही राजी। सत्तामा शक्ति लडाईँको छुटेन हुर्बाजी, माटो खातिर स्वार्थ छोड्न छैनन् कोही राजी। नेपाललाई सुन्दर बनाउने सपना देखेको छु, गरिबीको रेखालाई हटाउने सूत्र भेटेको छु। हत्या हिंसाले मच्चाइरहेछ देशमा हाहाकार, घरिघरि भइरहेछ छोरी चेलीको बलात्कार। हत्या हिंसाले मच्चाइरहेछ देशमा हाहाकार, घरिघरि भइरहेछ छोरी चेलीको बलात्कार। देशवासी यस्तो कठिनाइमा अझै बाँचिरहेछन्, फेरि पनि झिनो आशा मनमा साँचिरहेछन्। देशवासी यस्तो कठिनमा अझै बाँचिरहेछन्, फेरि पनि झिनो आशा मनमा साँचिरहेछन्। सुधार्नु पर्छ अब देशको यस्तो घातक स्थिति, होइन भने चलिरहनेछ बेइमानी यो दुष्प्रवृत्ति। सुधार्नु पर्छ अब देशको यस्तो घातक स्थिति, होइन भने चलिरहनेछ बेइमानी यो दुष्प्रवृत्ति। एकजुट भई उठाउँ कदम छोडेर विरोधाभास, किनकि युवाहरूमा छ डटेर लड्ने त्यो साहस। एकजुट भई उठाउँ कदम छोडेर विरोधाभास, किनकि युवाहरूमा छ डटेर लड्ने त्यो साहस, किनकि युवाहरूमा छ डटेर लड्ने त्यो साहस। धन्यवाद। मैले आज यहाँहरूलाई यस्तै कविता सुनाएँ र यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद तपाईँलाई पनि राम्रो आयो। लक्ष्मी भट्टराईजीलाई मिठो कविता, राम्रो कविता सुन्नुभयो। आजको माहौल गजली गजलको माहौल बनेको थियो। यहाँको मिठो कविता सुन्न पायौँ। सायद यो एउटा सौभाग्य पनि जुर्यो हामीलाई। पहिलोपटक यहाँ कतारको सर्जकहरू समक्ष इजरायलबाट यहाँको प्रस्तुति सुन्न पाइयो। र अब मैले अघि नै भनिसकेको छु, हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ र अबको कार्यक्रमको अन्तिम चरणमा आफ्नो रचना वाचन गरिदिनु हुनको लागि अलि मियाज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँ इजरायलबाट हुनुहुन्छ। अबको प्रस्तुतिको लागि अलि मियाज्यू। हजुर, धन्यवाद कार्यक्रम सञ्चालक मित्र र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी मित्रहरूलाई सर्वप्रथम डिएक्सन अलीको तर्फबाट साहित्यिक अभिवादन भन्न चाहन्छु। र मलाई प्राय गरेर डिएक्सन अली नै भनेर चिने गर्छन्। म पनि कतारको लामो बसाइ पछाडि अहिले चाहिँ इजरायल आइपुगेको छु र आज त्यहाँ साथीहरूसँग जमघट हुने जुन एउटा अवसर दिनुभयो, यसमा चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो धन्यवाद म हाम्रो लक्ष्मी दिदीलाई दिन चाहन्छु, सायद अरू सम्पूर्ण साथीहरूलाई। र मैले एउटा चाहिँ सानो रचना अब गरेको छु होइन।
कविता रचना गरेको छु, दिनुहोला। कहानीहरू मन सपरमा टाँसिँदैमा सुख सुविधा आउँदैनन् बिना कसरत सपनीमा, बिते वर्षौं जीवनमा सपनाका लहरहरू आएन कहिल्यै सुख सुविधा आनन्दका दिनहरू, कमाइलिन विदेशीको मिठो थियो आफ्नै पौरको स्वास्थ्य थियो जीवन, सुख सुविधाको लालचले आउने भयो कष्टका दिन, प्रार्थना जहिले गर्छु आउने सन्ततिको लागि कोही आउनु नपरोस् विदेशमा धन प्राप्तिको लागि। हजुर धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा। कतार च्याप्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा पनि हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद डिएक्सन आलिमियाज्यूलाई। एउटा सहभागिता नै ठुलो कुरा भयो, त्यसपछि मिठो रचना सुन्न पायौँ। अलिकति बिचमा प्रविधिले धोका दिए जस्तो भयो, त्यति के सुन्न पाइएन बिचमा। आगामी दिनहरूमा हामी फेरि यसरी नै जोडिन जानेछौँ र मैले आज विशेष गरी लक्ष्मी भट्टराईज्यू इजरायलको अनिसा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि एक खालको सल्लाह पनि भएको थियो, यदि हामी इजरायलबाट पनि केही सर्जकहरू जोडिन सक्छौँ भने कमसेकम 4-5 जना त्यहाँबाट पनि जोड्यौँ, त्यसपछि कतारको एउटा संयुक्त वाचन डबली पनि हुनेछ र आगामी दिनहरूमा सहकार्य गर्दै जान पनि सजिलो हुन्छ, एउटा ढोका खुल्नेछ भन्ने पनि एउटा प्रस्ताव राखेको थिएँ उहाँसँग। सौभाग्य जुर्यो, आलिमियाज्यू पनि जोडिनु भयो, लक्ष्मी भट्टराईज्यू उहाँकै आफ्नै रचना पनि हामी सुन्न पायौँ र कतारका सर्जकज्यूहरू यहाँहरूको पनि उपस्थितिमा आजको वाचन डबली करिब करिब अन्त्यसम्म आइसकेको छ। आजको कार्यक्रमलाई सफल बनाइदिनु सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामी अर्को महिनाको वाचन डबली आशा गरौँ हामी भौतिक रूपमा नै उपस्थित भएर गर्न सक्नेछौँ, किनभने केही महिनादेखि हामी यसरी नै भर्चुअल माध्यमद्वारा नै वाचन डबलीहरू सम्पन्न गर्दै आइरहेका छौँ। तथापि हामी डबलीलाई हामीले रोकेका छैनौँ। अहिलेसम्म हामी 110औं डबली यानि कि 110औं महिनासम्म आइसकेका छौँ र यहाँको उपस्थिति सबैलाई म धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै एउटा छोटो मेरो आफ्नो रचना पनि राखेर बिदा हुन चाहन्छु। मसँग एउटा छोटो गजल नै भनौँ, यो आज अलिकति यो प्रेमिल गजलै भयो। मैले कविता थियो मसँग, तैपनि अब यो गाने इन्डिङ चाहिँ रमाइलो गरेर जाउँ। गजल यस्तो छ। मनमा कुरा लुकाएर के गरेकी तिमीले, मनमा कुरा लुकाएर के गरेकी तिमीले, सिन्दुर चुरा लुकाएर के गरेकी तिमीले, मनमा कुरा लुकाएर के गरेकी तिमीले, मनमुटु तिमीलाई नै सबै दिँदा पनि, मनमुटु तिमीलाई नै सबै दिँदा पनि हातमा छुरा लुकाएर के गरेकी तिमीले, लुकाएर के गरेकी तिमीले, मुहार पनि अँध्यारो छ, मुहार पनि अँध्यारो छ, मुहार पनि अँध्यारो छ, चिसा छन् त आँखा, हाँसो पुरा लुकाएर के गरेकी तिमीले, कुरा लुकाएर के गरेकी तिमीले, माछी हुँ म पानीभित्रै, म माछी हुँ म पानीभित्रै छोडिदेऊ रम्न, म माछी हुँ म पानीभित्रै छोडिदेऊ रम्न, जालमा भुरा लुकाएर के गरेकी तिमीले, सिन्दुर चुरा लुकाएर के गरेकी तिमीले, हातमा छुरा लुकाएर के गरेकी तिमीले। धन्यवाद। के चाहिँ गरेकी तिमी? जाँदा जाँदै एउटा प्रेमिल गजल मैले गजब आए
र आजको यो 110औं डबलीलाई भव्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने, उपस्थित हुनुहुने र आजको कार्यक्रममा आफ्नो सृजना लिएर वाचन गर्नुहुने सम्पूर्ण सर्जकहरूलाई धन्यवाद र नमन गर्दै आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा पनि गर्न चाहन्छु। र विशेष धन्यवाद इजरायलबाट लक्ष्मी भट्टराईज्यू जसले हामीलाई आजको यो प्रविधिमा सहयोग गर्नुभएको छ। र त्यो सहयोग मात्र नभएर आज सिङ्गो अनेसास इजरायल च्याप्टरको सहभागिता छ भन्ने पनि बुझ्छौँ हामी यसलाई। आजको यो डबलीमा इजरायलको समेत सहभागिता कुरामा हामी हर्षित छौँ भन्दै आगामी दिनहरूमा हामी यसरी नै वाचन डबलीहरू क्रमशः लिएर जानेछौँ भन्न चाहन्छु। र उपस्थित सम्पूर्ण मानवहरूलाई धन्यवाद सहित आजको यो डबली यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण साहित्य मञ्च साथीहरूसँग मैले आज समय एकदमै अभाव भएको कारणले परिचय गर्न पाइनँ। म अर्कोपल्ट फेरि यहाँहरूले मौका दिनुभएछ भने अलिकति समय मिलाएर यहाँहरू सम्पूर्णसँग परिचय गर्ने कोसिस गर्नेछु। यति भन्दै अहिलेको यो मिटिङ चाहिँ यहीँ अन्त्य हुन्छ। मैले अब यसलाई कट गर्छु। हजुरहरूबाट धन्यवाद। ल सबैजना धन्यवाद, धेरै धेरै धन्यवाद। सबैलाई बाई बाई। यादव सर ठिक छ नि? एकदम